जङ्गबहादुरको जन्म विक्रम सम्वत 1874 भएको थियो। विक्रम सम्वत 1903 श्री 5 हटाई श्री 3 को इतिहास सुरु गरेका उनले आफ्नो जीवनभर विभिन्न कारणले चर्चामा रहे। हिजो आज पनि जङ्गबहादुरको चर्चा नेपाली गाउँ समाजमा उत्तिकै हुने गर्छ। दरबारको आन्तरिक कलहको फाइदा उठाउँदै उनले राणा शासन सुरु गरे जुन 104 वर्ष चल्यो। आजको भिडियोमा हामीले दुईवटा पार्टमा बाँडेका छौँ। पहिलो उनका केही रमाइला पक्षहरूको बारेमा जानकारी दिनेछौँ र दोस्रो आखिर राणा शासन कसरी सुरु भयो त पहिलो चरण सुरु गरौँ। जङ्गबहादुरको विषयमा धेरै रमाइला किम्वदन्तीहरू रहेका छन्। जस्तै जङ्गबहादुर जिउँदै बाघसमा थिए रे, बाढी आएको बागमतीमा हाम फाल्थे रे, धराराको टुप्पोबाट हाम फाले रे, हात्तीले कुल्चदा समेत मरेनन् भन्ने जस्ता सुन्दा पत्यारै नलाग्ने कुराहरू हामीले पुस्तौँ पुस्तादेखि सुन्दै आएका छौँ। साँच्चै उनी सामान्य मानिसका लागि अद्भुत नै थिए त? के उनीबारे भनिएका कुराहरू साँचो हुन् त? आउनुहोस् उनका बारेमा आज रमाइला पक्षहरूको बारेमा जानकारी लिउँ। जङ्गबहादुर औँठा छाप नै थिए। यिनले अक्षर पनि चिन्न र आफ्नो नाम समेत लेख्न सक्दैनथे। जङ्गबहादुरका 42 रानीहरू थिए। औपचारिक र अनौपचारिक तथा दरबारभित्रका अन्य अवैध सम्बन्धको हिसाब गर्ने हो भने त यो सङ्ख्या अझै बढ्न सक्छ। यिनको पालामा अङ्ग्रेजसँगको लडाईँमा गुमेको मध्ये यिनले अङ्ग्रेजलाई खुसी पारी तराईका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर पुनः नेपालमा फर्काएका थिए। हालसम्म सबभन्दा कम उमेरमा प्रधानमन्त्री बन्ने सौभाग्य जङ्गबहादुर राणाले पाएका छन्। पारिवारिक पृष्ठभूमि सैनिक भएकाले जङ्गबहादुर घोडचढीमा निकै सोखिन थिए। सानैदेखि उनलाई पठन पाठनतिर भन्दा पनि बन्दुक, युद्ध, घोडचढी आदिमा ध्यान दिने गर्दथे। उनी जता जानु परे पनि घोडामै सवार हुन्थे। उनी शिकारको लागि पनि अत्याधिक चर्चित थिए। उनी जहाँ पुगे पनि शिकार गर्ने मनमा हुन्थे। त्यसैले उनी गोला, बारुद र बन्दुक सम्पूर्ण बन्दोबस्त गरेर हिँड्थे। शिकारी मानसिकता भएकै कारण उनले बम्बईबाट 30 अरबजातका घोडा मगाएका थिए। ती घोडाहरू 1849 फेब्रुअरी 16 साँझ काठमाडौँ ल्याइ पुर्याइएका थिए। तीमध्ये एउटा रणदीप सिंह र एउटा जगत शमशेरलाई दिएका थिए। जङ्गबहादुर भ्रमणमा निस्केको टोलीले सिसापानीगढीको बाटो हुँदै पत्थरघट्टा पुगेको थियो, जहाँ उनीहरूले 15 बाघ र हात्तीको शिकार गरेर बसेका थिए। जङ्गबहादुर 1853 मे 26 गर्मीको दिन बद्रीनाथ दर्शन गरेर फर्काने क्रममा उनले सिमानादेखि काठमाडौँसम्म 109 माइलको लामो यात्रा निरन्तर घोडामा गरेका थिए। उक्त यात्रामा 12 घोडा बदलेका थिए। बेलायतको भ्रमण गर्ने पहिलो प्रधानमन्त्री हुन् जङ्गबहादुर राणा। त्यति बेला अहिले जस्तो हवाई जहाज सजिलै पुगिसक्ने अवस्था थिएन। त्यति बेला उनी भारतको बाटो हुँदै गएका थिए। उनी बेलायत भ्रमण गर्ने पहिलो प्रधानमन्त्री मात्र नभएर 1 त्यहीँ बस्ने नेपाली प्रधानमन्त्री पनि थिए। बेलायतहरूका कट्टर भक्त जङ्गबहादुरले बेलायत र फ्रान्सबाट फर्केपछि नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव परेको थियो। अब आउनुहोस् आजको भिडियोको दोस्रो भाग सुरु गरौँ। आखिर कसरी भयो त राणा शासनको उत्पत्ति? एक दिन दरबारको जग्गा कमाउने किसानहरूले तुसारोको कारण बाली नष्ट भएकाले त्यस वर्षको तिरो र मालपोत मेनाहा गरिपाऊ भनेर बिन्ती बिसाए। तर तिर्नै पर्ने भनेर मन्त्री परिषदले निर्णय गरे। किसान र मन्त्री परिषदबीच विवाद भयो। त्यस बेला जङ्गबहादुर मन्त्री परिषदका सदस्य थिए र उनकै मामा माथवर प्रधानमन्त्री थिए। प्रधानमन्त्री अर्थात् उनकै मामाले सो विषयमा उचित कदम चाल्न नसकेपछि जङ्गबहादुरले त्यसको विरोध गरेका थिए। त्यसपछि मामा र भान्जा अर्थात् माथवर र जङ्गबहादुर बीच चर्को बनाबन चल्यो। माथवरले जङ्गबहादुरलाई कस्तो सोमत नभएको ठुलाबडाको बीचमा बोल्ने भनी हकारे। जङ्गबहादुरले पनि यो निर्णय एकदम केटाकेटी भयो, मलाई केटाकेटी नठानुस् भने। जङ्गबहादुरको कुरामा राजा र राजकुमारले पछ्याइ लिएपछि माथवरको मुख बन्द भयो। त्यसपछि मामा भान्जाको सम्बन्ध चिसियो अनि उनले भान्जालाई मन्त्री परिषद सदस्यबाट हटाउने षड्यन्त्र रच्न थाले। दरबारको हर्ताकर्ता बनेकी कान्छी महारानी लक्ष्मीदेवीबाट लालमोहर लगाएर जङ्गबहादुरलाई राजकुमार सुरेन्द्रको स्टाफको रूपमा सरुवा गरिदिए। मामा भान्जाबीच तिक्तता बढ्न थाल्यो। त्यसै बेला जङ्गबहादुरका एकजना भतिज देवीबहादुरलाई कान्छी महारानीको चरित्र हत्याको अफवाह फैलाएको भनी दोषारोपण गरी सजायको तानाबाना बुनियो र कान्छी महारानीको इसारामा माथवरद्वारा देवीबहादुरलाई फाँसीको निर्णय गरियो। जङ्गबहादुरले मामा माथवरसँगै मामा मेरो निर्दोष भतिजको जीवन बचाइदिनुहोस् भने। तर माथवरले भने दरबारका गतिविधि एकदम अन्यलपूर्ण छ, म पनि हालै प्रधानमन्त्री बनेको छु, म राजाको उत्तराधिकारीको आदेश अवज्ञा गर्न सक्दिनँ।
यदि महारानीले मेरै छोराको जीवन लिने निर्णय गरिन् भने पनि म उनको आदेशको अवज्ञा गर्न सक्दिनँ। जङ्गबहादुरले जिद्दी गरे, कुनै पनि निर्दोष नागरिकको ज्यान बचाउनु प्राइम मिनिस्टरको कर्तव्य होइन। देवी बहादुरलाई सुनाएको फाँसी अन्यायपूर्ण छ, तपाईँ राजनीति राजारानीसित भन्न सक्नुहुन्न। माथावरले कड्किँदै भने, भाषण नसुनाउनुहोस् भान्जा मलाई। उनले भने, भान्जा तपाईँ मलाई उपदेश दिने उमेरको हुनुहुन्न, यदि महारानीले यस्तो आदेश तपाईँको सन्दर्भमा दिइन् भने पनि मैले तपाईँलाई मार्न तयार हुनुपर्छ, तपाईँ पनि मेरो सन्दर्भमा त्यसै गर्नुपर्नेछ। जङ्गबहादुर कड्के, ए रानीले जताभावी आदेश दिइन् भन्दैमा तपाईँ आफ्नै भान्जालाई मार्न चाहनुहुन्छ? तपाईँले यसै भन्न खोज्नुभएको हो? बेतुकका कुरामा अल्झिनुभन्दा घोडा चढेर जङ्गबहादुर भतिजलाई फाँसी दिने ठाउँतिर लागे। फाँसी दिएपछि ज देवीबहादुरको शवलाई अन्त्येष्टिको लागि आर्यघाट पुर्याइयो। जब शवलाई चितामा राखियो तब उनको धर्मी पत्नीले मधुर स्वरमा जङ्गबहादुरलाई भनिन्, तपाईँ हाम्रो परिवारको सबभन्दा सक्षम सदस्य हो, म भगवान्सँग यही प्रार्थना गर्छु कि एक दिन तपाईँ हाम्रो मुलुकको सबभन्दा उच्च ओहदामा पुग्नुहुन्छ र मेरो प्राण प्यारेको ज्यान लिनेहरूलाई बदला लिन समर्थ हुनुहुन्छ। यसै घटनाले जङ्गको मनमा बदलाको भावना उत्पन्न गराइदियो, उनलाई क्रूर र तानाशाह बन्न प्रेरित गर्यो। फलस्वरूप उनले एक एक गरेर आफ्ना शत्रुहरूको विनाश गरे, मामा माथवर सिंहको हत्या गरे, कोत पर्वमा रगतको खोलो बगाए। कोत पर्व नेपालको इतिहासको सबभन्दा ठूलो हत्याकाण्ड हो। विक्रम सम्मत 1903 भदौमा पूर्व महारानी राज्यलक्ष्मीको प्रिय पात्र र मन्त्री परिषदका सदस्य गगन सिंह भण्डारीको रहस्यमय ढङ्गले गरेको हत्या पत्ता लगाउन डाकिएको भारदारहरूलाई मारिएको घटना नै कोत पर्व हो। यो काण्डले तात्कालीन नेपालको अस्थिर राजनीतिलाई 104 वर्ष राणा शासनतिर सुम्पेको थियो र यही कारणले नै जङ्गबहादुरको उदय भएको थियो र राणा शासनको सुरु भएको थियो। आज